सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। एमाले खनाल नेपाल पक्षको समर्थनसँगै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले लिए प्रदेशसभाबाट विश्वासको मत। पार्टीको व्हिप विरुद्ध फ्लोर क्रस गर्ने माधव पक्षका नेतालाई कारबाही गर्ने एमालेको तयारी। मन्त्री परिषद विस्तार विरुद्धका मुद्दामा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। मन्त्री परिषद पुनर्गठन गर्नुको कारण माग गर्दै दुवै पक्षलाई असार 8 गते छलफलमा बोलाइयो। नेपाली सेयर बजारमा मङ्गलबार अर्को नयाँ रेकर्ड। परिसूचक 53.44 अङ्कले बढ्दा 3000 बिन्दु नजिक, झन्डै 17 अर्ब बराबरको कारोबार। असार 1बाट नयाँ शैक्षिक सत्र सुरु गर्दै सरकार। यस वर्षको शैक्षिक सत्रको पढाइ कति प्रभावकारी रह्यो भन्ने विषय भने सरकारका लागि पनि जटिल बन्दै। र मध्यस्थहरूको निर्माता कम्पनीले बेचेको भन्दा अत्याधिक बढी मूल्यमा कोभिड खोप बिक्री गरिरहेको प्रति विश्व स्वास्थ्य सङ्गठनद्वारा चिन्ता व्यक्त। बढी मूल्य तिरी खोप खरिद नगर्न सबैसँग आग्रह। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा नेपालमा कोरोना संक्रमणको अवस्थाबारे एक अपडेट। कोभिड-19 संक्रमण मुक्त हुने भन्दा संक्रमित हुनेको सङ्ख्यामा कमी आएको छ। पछिल्लो 24 घण्टामा 5153 संक्रमित थपिँदा 6570 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 17676 जनाको परीक्षण गर्दा 5153 जनामा संक्रमण देखिएको हो। 12065 वटा पिसिआर परीक्षणबाट 3870 र 5611 एन्टिजेन परीक्षणबाट 1283 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टाको 108 जना संक्रमितको निधन भएको पनि मन्त्रालयले जनाएको छ। संक्रमणबाट मर्नेको सङ्ख्या हालसम्म 8098 जना पुगेको छ। मन्त्रालयका अनुसार आज 6570 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्तको सङ्ख्या 5,04,530 जना पुगेको छ। यस्तै नेपालमा कोभिड-19 का 90,834 जना सक्रिय संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पुरा समाचार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। नेकपा माओवादी केन्द्रको संसदीय दलका नेता समेत रहेका भट्टले मङ्गलबार प्रदेशसभा बैठकमा नेकपा एमाले खनाल नेपाल पक्षीय सांसद सहितको मतसहित विश्वासको मत प्राप्त गरेका हुन्। काङ्ग्रेसका 12 जना सांसदले मुख्यमन्त्रीलाई साथ दिने बताउँदै आए पनि मत भने हालेनन्। यसैबीच नेकपा एमाले मुख्यमन्त्री एवं माओवादी नेता त्रिलोचन भट्टलाई विश्वासको मत दिने माधव कुमार नेपाल पक्षका सांसदलाई बर्खास्त गर्ने तयारी गरेको छ, जसमा एमालेका 24 मध्ये 17 जनाले भट्टलाई मत दिएका थिए। हेरौँ यो रिपोर्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सभाबाट विश्वासको मत पाएका छन्। नेकपा माओवादी केन्द्रको संसदीय दलका नेता समेत रहेका भट्टले मङ्गलबार प्रदेश सभा बैठकमा विश्वासको मत लिने क्रममा 51 मध्ये 30 मत पाएका हुन्। भट्टलाई विश्वासको मत प्राप्त गर्न 27 मत मात्रै आवश्यक थियो, तर पनि मुख्यमन्त्री भट्टलाई नेकपा एमालेको माधव कुमार नेपाल पक्षले साथ दिएपछि त्यो सङ्ख्या 30 भएको हो। नेपाली कङ्ग्रेसले भट्टको सरकार ढाल्न नदिने बताए पनि पक्ष विपक्षमा मत भने हालेनन्। प्रदेश सभामा 51 उपस्थित सांसदमध्ये 30ले भट्टको पक्षमा र 9 सांसदले विपक्षमा मतदान गरेका थिए। कङ्ग्रेसका 12 जना सांसदले भने मत हालेनन्। प्रदेश सभामा माओवादी केन्द्रका 13 जना मात्रै सांसद छन्। यता मुख्यमन्त्रीलाई विश्वासको मत नदिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले पार्टीको नेतालाई निर्देशन दिए पनि एमालेका 24 मध्ये 17 जनाले भट्टलाई मत दिएका छन्।
नेपाल पक्षको दबाब रहेको एमाले सुदूरपश्चिम संसदीय दलको बैठकले आज बिहान बैठक गरेर भट्टलाई विश्वासको मत दिने निर्णय गरेको थियो। यसैबीच नेकपा एमाले मुख्यमन्त्री एवं माओवादी केन्द्रका नेता त्रिलोचन भट्टलाई विश्वासको मत दिने माधव कुमार नेपाल पक्षका सांसदलाई बर्खास्त गर्ने तयारी गरेको बताएको छ। एमाले सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष कर्ण थापाका अनुसार प्रदेश सभा संसदीय दलका नेतालाई कारबाही गर्ने बताउँदै पहिला समेत स्पष्टीकरण सोधेकोले अब बर्खास्त गर्ने तयारी भएको बताए। आजै बर्खास्त गर्ने जानकारी प्रदेश सभालाई गराउने पनि थापाको भनाइ छ। नेपाल समूहका 17 जना सांसदले सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको पक्षमा मतदान गरेका थिए। सुदूरपश्चिमको प्रदेश कमिटीले मुख्यमन्त्रीलाई मतदान नगर्ने भने पनि संसदीय दलले भने दिने निर्णय गरेको थियो। प्रदेश अध्यक्ष थापा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका हुन् भने प्रदेश सभा संसदीय दलका नेता नेपाल समूहको हो। त्यहाँ नेपाल समूहको बहुमत छ। दलका नेता प्रकाश बहादुर शाही पनि नेपाल पक्षकै हुन्। मन्त्री परिषद विस्तार विरुद्धका मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यद्यपि सर्वोच्चले मन्त्री परिषद पुनर्गठन गर्नुका कारण भने माग गरेको छ। दुवै पक्षलाई असार 8 गते छलफलका लागि बोलाउँदै सर्वोच्चले सोही दिनलाई मुद्दाको पेशी समेत तोकेको छ। यसैबीच सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई बुधबार हुने भएको छ। हेरौँ पुरा रिपोर्ट। मन्त्री परिषद विस्तार विरुद्धका मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अधिवक्ता राजकुमार सुवालले दायर गरेको मन्त्री परिषद विस्तार विरुद्धको रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले सरकारसँग लिखित जवाफ माग गरे पनि अन्तरिम आदेश दिन भने अस्वीकार गरेको हो। सर्वोच्चले मन्त्री परिषद पुनर्गठन गर्नुको कारण माग गरेको छ। दुवै पक्षलाई असार 8 गते छलफलका लागि बोलाउँदै सर्वोच्चले सोही दिनलाई मुद्दाको पेशी तोकेको छ। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार र पुनर्गठन गर्नु असंवैधानिक भएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको थियो। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने भन्दै यो विस्तार गरिएको अर्थात् नयाँ मन्त्रीहरूलाई काम गर्न नदिनु र आगामी दिनमा पनि मन्त्री परिषद विस्तार नगर्नु भनेर अन्तरिम आदेश माग गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत 21 गते मन्त्री परिषदमा रहेका केही मन्त्रीको जिम्मेवारी हेरफेर गर्नका साथै केही मन्त्रीलाई बिदा दिँदै मन्त्रीमण्डल विस्तार गरेका थिए। जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतो पक्ष सरकारमा सहभागी भएपछि ओलीले मन्त्री परिषद पुनर्गठन गरेका थिए। यसैगरी सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई बुधबार हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबाराको स्वास्थ्यमा सोमबार समस्या देखिएपछि उक्त सुनवाई साधिएको थियो। प्रधान न्यायाधीशका अध्यक्षतामा संवैधानिक इजलासमा सुनवाई हुने संवैधानिक व्यवस्था रहेको छ। प्रधान न्यायाधीश राणासहित वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलास आइतबार गठन गरी सुनवाई सुरु गरेर हेर्दैमा सोमबारका लागि राखिएको थियो। प्रधान न्यायाधीश राणाको स्वास्थ्यमा समस्या आएपछि सुनवाई बुधबारका लागि तय भएको सर्वोच्च अदालतका प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिए। मङ्गलबार नेप्से परिसूचकले पुनः नयाँ अल टाइम हाई रेकर्ड बनाएको छ। यस दिन नेप्सेले गत आइतबारको रेकर्डलाई तोड्दै नयाँ रेकर्ड कायम गरेको हो। नेप्से दैनिक उकालो लाग्दा 3000 बिन्दु नजिक पुगेको छ। आज 53.44 अङ्क बढेर 2960.14 बिन्दुमा पुगेको हो। यो हालसम्मकै उच्च बिन्दु पनि हो। यो रेकर्डसँगै मङ्गलबार 30भन्दा बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। हेरौँ यो रिपोर्ट। नेपालको पुँजी बजारमा आज कारोबारको तेस्रो दिन पुनः रेकर्ड बनेको छ। मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 53.44 अङ्कले बढेर हालसम्मकै उच्च 2960.104 बिन्दुमा पुगेको हो। यसअघि जेठ 23 गते आइतबार 2906.91 बिन्दुमा पुगेको थियो। आज ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 7.47 अङ्कले बढेर 528.11 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज कुल 16 अर्ब 95 करोड 12 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कुल
18वटा कम्पनीको 3,57,374 किता सेयर 1,49,708 पटक खरिद बिक्री भएको छ। मङ्गलबार हिमालयन जर्नल इन्सुरेन्स, गोर्खा फाइनान्स, श्री इन्भेस्टमेन्ट फाइनान्स, जानकी फाइनान्स, साङ्ग्रिला विकास बैङ्क, मुक्तिनाथ विकास बैङ्क, ग्रिन डेभलपमेन्ट बैङ्कको कारोबारमा सकारात्मक सर्किट लागेको छ। मेरो माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा बढी प्रति किता 2.85% का दरले गुमाएका छन्। आज नेपाल पुनर्बिमा कम्पनीका सेयर सबैभन्दा धेरै 1,06,64,64,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। सङ्ख्यात्मक आधारमा नबिल बैङ्क फन्ड 2 का 11,72,800 किता सेयर किनबेच भएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कको सेयर सबैभन्दा बढी 4,117 पटक खरिद बिक्री भएको नेप्सेले जनाएको छ। आज इन्भेस्टमेन्ट, माइक्रो फाइनान्स र होटल तथा पर्यटन बाहेक सबै परिसूचक बढेका छन्। यसैबीच अर्थमन्त्री विष्णु पौडेलले सेयर बजारलाई थप विश्वसनीय र लगानी मैत्री बनाउन आग्रह गरेका छन्। नेपाल धितोपत्र बोर्डको 29औं वार्षिक उत्सवमा आयोजित वेबिनारलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले धितोपत्र कारोबारलाई व्यवस्थित बनाउँदै अनियमितता र बजारलाई प्रभाव पार्ने खालका नकारात्मक धारणा नआओस् भनेर सचेत हुनुपर्नेमा जोड दिए। लगानीकर्ताप्रति आभार जनाउँदै उनले बजारलाई थप पारदर्शी, मर्यादित र व्यवस्थित बनाउनु पर्नेमा जोड दिए। सेयर बजारले पुँजी निर्माणमा योगदान गर्नेमा विश्वास रहेको पनि उनको भनाइ थियो। सरकारले आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ। कोरोना भाइरस महामारीले लगभग पुरै प्रभावित भएको शैक्षिक सत्र सुध्याएर अब स्कुलहरूले असार 1 गतेदेखि नयाँ सत्र सुरु गर्ने तयारी गरेका हुन्। धेरै समय भौतिक पठन पाठन रोकिएका कारण यो वर्ष पाठ्यक्रम केही सङ्कुचित पारिनुका साथै शैक्षिक सत्र 2 महिनाले लम्बिएको थियो। यद्यपि यस वर्षको पढाइको स्तर कस्तो रह्यो भन्ने प्रश्न भने सबैका लागि जटिल बनेको छ। हेरौँ यो रिपोर्ट। सरकारले आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले मन्त्रालयका उच्चपदस्थ अधिकारीहरूसँग छलफल गर्दै वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने निर्णय गरिएको जानकारी गराएका हुन्। शैक्षिक सत्र सञ्चालन र व्यवस्थापन गर्न स्थानीय तहलाई सम्पूर्ण अधिकार रहेकाले वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सकिने मन्त्रालयले बताएको छ। यसै सन्दर्भमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता तथा सहसचिव दीपक शर्मासँग आगामी शैक्षिक सत्र कसरी सञ्चालन हुन्छ, कस्तो व्यवस्था गरिएको छ भनेर पनि हामीले प्रश्न गरेका छौँ। कुराकानीमा प्रवक्ता शर्माले विद्यार्थीको सिकाइलाई रोक्न नहुने भएकाले भौतिक रूपमा पठन पाठन गर्न सम्भव नभए पनि वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिन शैक्षिक सत्र सुरु गर्न लागेको बताए। अब यो अवस्थामा कसरी जाने भन्दा विद्यार्थीलाई केही न केही सिकाइमा त लैजानु पर्यो। सिकाइ त रोक्ने कुरो होइन, हामीले यो छुट्टी दिने भन्ने विषयको कन्सेप्ट पनि होइन। त्यसपछि हामीले अहिले भौतिक रूपमा कार्य गर्न नसक्ने, भौतिक रूपमा विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठन गर्न नसक्ने भएपछि हामीले चाहिँ नि वैकल्पिक तरिकाको सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू भयो। विद्यार्थी जो जहाँ छन् त्यहाँ बसेर आफ्नो सिकाइलाई निरन्तरता दिन सक्नु भन्ने मन्त्रालयको निष्कर्ष रहेको छ। विद्यार्थीको परीक्षा मूल्याङ्कन गर्ने विभिन्न विधि प्रक्रिया अपनाउन स्थानीय सरकार र विद्यालय स्वयंले निर्णय गर्न सक्ने पनि प्रवक्ता शर्माको भनाइ छ। पाठ्यपुस्तक अघिल्लो वर्षको जस्तै विद्यार्थीको घर घरमा उपलब्ध गराउने गरी व्यवस्था मिलाउने प्रवक्ता शर्माको भनाइ छ। तर नयाँ शैक्षिक सत्र सुरु गर्न पहिला हालको शैक्षिक सत्रमा पढाइ कति सिद्धियो भन्ने प्रश्न भने निकै जटिल बनेको छ। देशैभरि एकैनासको स्कुलहरू नभएका अनि देशैभरि भाइरस सङ्क्रमण पनि एकैनासको नभएका कारण स्कुलहरूमा परेको प्रभाव भिन्न भिन्न रहँदा यो प्रश्न चुनौतीपूर्ण बनेको हो। देशैभरि एकैनासको स्कुलहरू नभएका अनि देशैभरि भाइरस सङ्क्रमण पनि एकैनासका नभएका कारण स्कुलहरूमा कुन प्रकारको प्रभाव परेको छ त्यसको मूल्याङ्कन हुन आवश्यक देखिन्छ। यसको एकिन तथ्याङ्क शिक्षा मन्त्रालयसँग पनि छैन। तर आँकडा जे जस्तो भए पनि अब लगभग सबैजसो विद्यालयहरूले यो साताभित्रै शैक्षिक सत्रको मूल्याङ्कनका बाँकी काम सिद्ध्याएर अर्को सातादेखि नयाँ शैक्षिक सत्रमा प्रवेश गर्ने निश्चित भएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले विश्व समुदायलाई बढी मूल्य तिरेर खोप खरिद नगर्न आग्रह गरेको छ।
कोभिड-19 उपचारका क्रममा प्रयोग गरिने उत्पादनको स्तर पहिचान गर्न पनि अति आवश्यक रहेको WHO को ठहर छ। पछिल्लो समय मध्यस्थताहरूले निर्माता कम्पनीले बेचेको भन्दा अत्याधिक बढी मूल्यमा खोप बिक्री गरिरहेको सूचनाहरू पाइएको उल्लेख गर्दै WHO ले चिन्ता जनाएको हो। यसप्रति विश्व स्वास्थ्य सङ्गठनको ध्यानाकर्षण भएको समेत उल्लेख गरिएको छ। हेरौँ यो रिपोर्ट। विश्व स्वास्थ्य सङ्गठन WHO ले विश्व समुदायलाई बढी मूल्य तिरेर खोप खरिद नगर्न आग्रह गरेको छ। सङ्गठनले खोपको अभाव भइरहेको समय बढी मूल्य तिरेर खोप खरिद भएका सूचनाहरूलाई सम्बोधन गर्दै महामारीका समय मध्यस्थकर्ताबाट अत्याधिक मूल्य निर्धारण गरी खोप खरिद गर्ने खतराबारे सोमबार चेतावनी दिएको हो। कोभिड-19 उपचारका क्रममा प्रयोग गरिने उत्पादनको स्तर पहिचान गर्नु अति आवश्यक रहेको पनि बताएको छ। औषधि तथा स्वास्थ्य सामग्री पहुँचका लागि सहायक निर्देशक तथा औषधि पहुँच प्रत्याभूत गर्न बनेको सङ्गठनको समितिका महानिर्देशक मारियनगेला बटिस्टा गल्भाओ सिमाओले पत्रकार सम्मेलनमा भने, मध्यस्थहरूले निर्माता कम्पनीले बेचेको भन्दा अत्यधिक बढी मूल्यमा खोप बिक्री गरिरहेका छन् भन्ने सूचनाहरू पाएका छौँ। यो पक्कै पनि चिन्ताको विषय हो। यसप्रति विश्व स्वास्थ्य सङ्गठनको ध्यानाकर्षण भएको छ। खोप किन्नका लागि मध्यस्थको भूमिकाको विषयलाई संयुक्त अरब इमिरेट्समा हालै बिचौलियाले घाना र पाकिस्तानलाई स्पुत्निक खोपलाई वास्तविक मूल्यको दोब्बर मूल्य लिएर आपूर्ति गरेको समाचार बाहिरिएपछि सङ्गठनले नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषयमा यसो नगर्न चेतावनी दिएको हो। सिमाओले कुनै पनि मुलुकको खोप तथा स्वास्थ्य सामग्रीको खरिद गर्दा कि त कम्पनीमा सिधै सम्पर्क गर्ने वा मध्यस्थकर्ता वैध हो वा होइन प्रष्ट भएर मात्रै काम गर्न सम्बन्धित सबैलाई आग्रह गरेका छन्। कोभिड खोप र स्वास्थ्य सामग्रीसँग जोडिएका यी विषयमा धेरै भ्रम सिर्जना भएको अनेकौं सामग्रीले स्वास्थ्य मापदण्ड अनुसार अनुसन्धान पूरा गरे नगरेको निश्चित गर्नका लागि निर्मातालाई सम्पर्क गर्नु वाञ्छनीय हुने उनले बताएका छन्। उनले प्रमाणित खोप तथा स्वास्थ्य सामग्रीको प्रयोग सङ्क्रमण विरुद्धको अभियानमा आवश्यक भएको पनि बताएका छन्। हालसम्म कोभिड-19 को उपचारमा आपतकालीन प्रयोगका लागि WHO ले 8 खोपलाई मान्यता दिएको छ। त्यसमध्ये सिनोफार्म र सिनोभ्याक विश्वका धेरै देशहरूमा वितरण भइसकेका 2 चिनिया खोप हुन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।